जय भोलेनाथ, जय शम्भु। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला। भगवानको कृपाले हजुरहरू पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आनन्दित रहनुहोला, यही नै कामना छ। र म पनि हजुरहरूको साथ सपोर्टले गर्दाखेरिमा यहाँसम्म आएको छु। हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिहाल्नुहोस् है। हाम्रो भिडियोलाई लाइक पनि गर्न नबिर्सनुहोला। आज म दैनिक रूपमा हुने घटनाको बारेमा म चर्चा गर्दैछु। त्यो चर्चाको अवस्था रहनेछ कि हजुरको जीवनमा पनि यस्तै चिजहरू घटेका छन् भने त्यसले के सङ्केत गर्छ भन्ने कुराको चिज लिएर म हजुरको साथमा उपस्थित भइसकेको छु। कतिले पूजा गर्दै हुनुहुन्छ, धर आफै आँसु आइरहेका हुन्छन्। कतिले पूजा गर्दै हुनुहुन्छ, आफै भगवानको त्यो फुल झरेर आइरहेको हुन्छ। कतिले पूजा गर्दै हुनुहुन्छ, पूजाका भाँडा ढङरङ ढुङरुङ गर्दै खसिरहेका हुन्छन्। कसैले पूजा गर्नुहुन्छ, दियो निप्छ। कसैले पूजा गर्नुहुन्छ, दियो आफूले बाले भन्दा पनि ठुलो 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 गरेर बोलिरहेको हुन्छ। कसैले दियो बाल्दाखेरिमा दियो सबै बोल्छ। यस्तो प्रक्रिया किन हुन जान्छ? यसले हामीलाई के सङ्केत दिन्छ जीवनमा? शुभ सङ्केत दिन्छ कि अशुभ सङ्केत दिन्छ कि कतै गुरुदेव यसले नराम्रो गर्ने त होइन भन्ने कुराको धारणा पनि धेरैले लगाउनु भएको छ। त्यसैले गर्दा म आज दुधको दुध पानीको पानी हजुरका लागि प्रष्टसँग नै म हजुरका लागि सम्पूर्ण कुराको बारेमा बताउनका लागि यहाँनिर उपस्थित भएको छु। पक्कै पनि हाम्रो भिडियोलाई हजुरले माया गर्नुहुनेछ। म स्टेप बाई स्टेप सम्पूर्ण कुराहरू, पूजामा हुने सम्पूर्ण चिजहरू, जुन घटना हजुरको जीवनमा भइरहेका हुन्छन् त्यही घटनाको बारेमा म हजुरको लागि अवश्य पनि मैले यहाँनिर प्राप्ति गर्नेछु। अर्को कुरा, पूजा गर्दा हाई किन आउँछ भन्नुहुन्छ, हाच्छ्यौ किन आउँछ भन्नुहुन्छ, यी कुराहरूको बारेमा पनि म हजुरको लागि प्रष्टसँग म जानकारी दिँदैछु। अब हजुरले रुवाखोकी लगाइरहेछ, पूजा गर्न जानुहुन्छ, हाच्छ्यौ त आइहाल्छ। राति अनिदो सुत्नु अनिदो हुनुहुन्छ अनि पूजा गर्न जानुहुन्छ, हजुरलाई हाई त आइहाल्छ। तर पनि त्यसको अलावा पनि कहिलेकाहीँ हाई आउने, हाच्छ्यौ आउने प्रक्रिया चाहिँ हुने गर्दछ। त्यसैले गर्दा म हजुरको लागि के हो त यसको प्रष्ट कुरा भन्ने कुरालाई नै यहाँनिर लिएर आइसकेको छु। पूजा गर्ने समयमा यदि हजुरले आँसु आउँछ भने सम्झिनुहोस्, भगवानको र हजुरको कनेक्सन सत्य छ। पूजा गर्दा यदि हजुरको आँखाबाट आँसु आउँछ भने हजुर भगवानको स्थानमा पुगिसक्नु भएको छ। भगवानको पावरले, भगवानको कृपाले हजुरलाई अट्याक गरिसकेको छ, अथवा भगवानको कृपा हजुरमा आइसकेको छ। हो, हजुरले सत्य सुन्नुभयो। यदि भगवानको र हजुरको सही कनेक्सन हुँदैछ, राम्रो कनेक्सन हुँदैछ, भगवान भनेको हाम्रो पिता हो, परमपिता। भगवान भनेको हाम्रो पिताजी भन्दा पनि माथिको पिता, परमपिता हुनुहुन्छ र सत्य जहिले पनि भगवान हुनुहुन्छ। हामी भगवानका सन्तान हौ। जब हाम्रो हामी सन्तान हौ, भगवान हाम्रो पिता हुनुहुन्छ, परमपिता, उहाँसँगको कनेक्सनमा हामीलाई के हुन्छ भन्दा हामीलाई आँसु आउनु स्वाभाविक हो। किनकि हामीहरू संसारमा भड्किरहेका छौँ, दुःख पाइरहेका छौँ, अथवा परमपिताको साथलाई प्राप्ति गर्न पाएका थिएनौँ। अब हामीले परमपिताको साथको त्यो काखलाई प्राप्ति गरिसकेका छौँ। त्यसैले गर्दाखेरिमा आँखाबाट आँसु तर्र झर्ने हुने गर्दछ। आँखाबाट आँसु खस्नु भनेको पूजा गर्दा हजुरको र भगवानको कनेक्सन ठिक छ, राम्रो छ, हजुरको पुकारलाई भगवानले सुन्नुहुन्छ। यदि हजुरले आँखाबाट आँसु आउँदैछ र हजुर पूजामा हुनुहुन्छ भने हजुरले जस्तो सुकै भगवानसँग यदि जायज पुकार छ भने भगवानले त्यो पुकार सुनिदिनुहुन्छ भक्तवृन्दहरू, किनकि भगवान हजुरकै साथमा हुनुहुन्छ भन्ने कुरा शास्त्रीय प्रमाण रहेको छ। अर्को कुरा रहेको छ फुल खस्नु। यदि हजुरले पूजा गर्दै गर्दा भगवानको हातमा फुल राखिदिनुहुन्छ, अकस्मात रूपमा गिर्दैछ भने भगवानले हजुरलाई आशीर्वाद दिएको सङ्केत हुन्छ। तर त्यो फुल अलबलले गिराउने तरिकाले राख्नु भएन, अकस्मात रूपमा गिरेको हुनु पर्यो, अकस्मात रूपमा झरेको हुनु पर्यो। यदि हजुरले यसरी ढोकिदिँदाखेरिमा भगवानको शिरबाट अथवा भगवानको हातबाट यदि फुल हजुरको शिरमा आउँछ भने हजुर त ओहो ब्रान्ड हुनुहुन्छ, हजुरलाई यति ठुलो भगवानको कृपा मिल्दैछ, यति ठुलो भगवानको आशीर्वाद मिल्दैछ, त्यसमा कुनै पनि मैले चर्चा गरेर हुँदैन, परिचर्चा गरेर हुँदैन, हजुरलाई बताएर हुँदैन, हजुरसँग दोहोरो चर्चा गरेर हुँदैन, यसको बारेमा त हजुरलाई सत्य थाहा छ। भगवानको फुल खस्नु पनि यो पनि सुन्दर मानिनेछ। अर्को कुरा रहेको छ हाई आउनु। हाई आउनु भनेको हजुरले पूजा त गर्दै हुनुहुन्छ तर हजुरसँग नेगेटिभिटी छ, हजुरको नेगेटिभ इनर्जीले प्रवेश गरिरहेको छ, अथवा भगवानको कथा सुन्दाखेरिमा, भगवानको पूजा गर्दाखेरिमा हाई आउनु स्वाभाविक हो। किनकि यो कलियुगमा कलियुग चाहन्छ कि सकेसम्म भगवानको पूजा नगर, तिमीहरूले पूजा गर्छौ भने म हाई ल्याइदिन्छु, हाच्छ्यौ ल्याइदिन्छु, खोकी लगाइदिन्छु, तिमीहरूको मनलाई भड्काइदिन्छु,
संसारमा लाखौँ व्यक्तिहरू यस्ता छन् भगवानको मन्दिर गएर पनि उनीहरूलाई मन्दिर गए जस्तो फिल हुँदैन, किन भन्दा उनीहरूको शिरमा कलियुग प्रवेश गरिरहेको छ। गुरुदेवले कति राम्रो प्रवेशन भन्दै हुनुहुन्छ, कति राम्रा कुराहरू भन्दै हुनुहुन्छ, उसलाई मनमा लाग्दैन भने उसलाई कलियुगले प्रवेश गरेको छ। अथवा पूजा गर्दै गर्दा हाई आउनु, हाच्छिउ आउनु भनेको हजुरको भित्र नेगेटिभिटी छ र हजुरको त्यो पूजाको ठाउँमा पनि कतै नेगेटिभिटी हुनसक्छ। कहिलेकाहीँ बारम्बार हजुरहरू भक्तिमा पनि लिनु हुनुहुन्छ, भक्ति पूजापाठ पनि गर्दै हुनुहुन्छ, तर हजुरको भित्र भएको पूजाको ठाउँमा जाँदाखेरिमा खासै पूजा गर्न मन नलाग्ने, त्यहाँ भगवान्लाई हेर्न मन नलाग्ने यदि त्यहाँ छ भने हजुरले भगवान्को पूजाको त्यो दिशालाई पनि परिवर्तन गर्नुपर्नेछ। कतै त्यहाँनिर दिशा अधुरो छ कि अथवा दिशाहरू नमिलेको छ कि, पूर्व पश्चिम उत्तर दक्षिण त्यो दिशाहरू नमिलेर हजुरका लागि नेगेटिभिटी ऊर्जा आइरहेको छ कि, त्यो कुरालाई पनि हजुरले सत्य तरिकाले बुझ्नुपर्छ। र अर्को कुरा, म हाई आउनु हाच्छिउ आउनुको बारेमा म हजुरका लागि प्रष्ट कुरा भनिदिन्छु कि यो कलियुगको प्रवेश हो। यदि हजुरलाई पूजा गर्दा हाई आउँछ हाच्छिउ आउँछ भने, अर्को कुरा फेरि हजुरको शरीरमा जुन शरीर भनेको जस्तो बनायो त्यस्तै, मैले हजुरको सुरुको अनुभवलाई सुनाउँछु। सुरुमा म व्रत बस्दाखेरिमा 7-8 वर्षको थिएँ, होइन, वृन्दावनमा गएर व्रत बसिन्थ्यो हामी। वृन्दावनमा गएर व्रत बस्दाखेरिमा सुरुको दिन के खाम, कता जाम, के गरौँ, के खाने होला, के गर्ने होला भन्ने कुरा छटपटी हुन्थ्यो एकपटक व्रत बस्दा। अहिले हप्तामा 2-3 दिन व्रत परे पनि, 3-4 दिन नै परे पनि त्यस्तो हुँदैन, किनकि आफ्नो शरीरलाई पहिलासम्म प्र्याक्टिस गर्नु पऱ्यो। हजुरले बाइकको लाइसेन्स निकाल्न जाँदै हुनुहुन्छ भने पहिलासम्म 8 घुमाउनु, सुरुमा सक्नुहुन्न, 2 दिन पनि सक्नुहुन्न, 3 दिन अलि सक्नुहुन्छ, 4 दिन अलि सक्नुहुन्छ, अनि एक हप्तापछि अलि 8 पनि घुमाउन सक्नुहुन्छ, ए यसो पो रहेछ, यदि सजिलो रहेछ भन्ने खालको हुन्छ। यसै प्रकारबाट यो पनि त्यस्तै हो, शरीरलाई पनि हजुरले जति धेरै पिसल्यो, जति धेरै काम कजायो, जति धेरै पूजापाठमा लगायो, त्यति नै धेरै पूजापाठमा मन जाने हुन्छ, किनकि यो संसारमा जे धेरै हामीले गरिन्छ नि त्यसैलाई यो प्रकृतिले सपोर्ट गर्छ। हजुरको कराउने बानी छ, अरूलाई अपशब्द गरेर गाली गर्ने बानी छ भने हजुरले जिन्दगीभरि गाली गर्ने अवसर पाउनुहुन्छ कि। हजुरलाई जे गर्दा पनि रिस उठ्छ, हजुर जे गर्दा पनि गाली गर्नुहुन्छ सबैलाई। र अर्को कुरा, हजुरको कुल बानी छ, हजुरहरू सुन्दर हुनुहुन्छ, हजुरहरू मिठो बोल्नुहुन्छ, हजुरहरू शुद्ध बोल्नुहुन्छ भने हजुरहरू जहिले पनि मिठो बोल्नुहुन्छ, शुद्ध बोल्नुहुन्छ, त्यो मिठो बोल्ने शुद्ध बोल्ने हजुरको बढिरहेको हुन्छ। कसैलाई गाली गर्नुभयो भने फेरि हजुरको गाली बढिरहेको हुन्छ, गाली दान भइरहेको हुन्छ। त्यसैले गर्दाखेरिमा सत्य चिज हजुरका लागि र असत्य चिज जे छ, हजुरले जे प्रकृतिमा पाउनु भएको छ, जे कुरा हजुरको दिनचर्यामा भइरहेछ, त्यो नै हजुरका लागि बन्ने हुन्छ। त्यसैले गर्दा म भन्छु हजुरलाई सिधा रूपमा, हजुरले आँसु आउनु त हजुरले थाहा पाइसक्नुभयो, हाई आउनु, हाच्छिउ राख्नु, पूजा गर्न मन नलाग्नुको अवस्था भनेको हजुरले आफ्नो शरीरलाई प्र्याक्टिस पनि बनाउनुपर्छ, अलि धेरै मेहनत पनि गर्नुपर्छ, आफ्नो शरीरलाई त्यतातिर मोड्ने प्रयास पनि गर्नुपर्छ। भगवान्को चरणमा सिधा मन जाँदैन, सुखले मन जाँदैन, तर हजुरलाई बिस्तारै गइसकेपछि जति भगवान्को पूजापाठ गर्यो, जति भगवान्का कुराकानीहरू सुन्यो, त्यति नै आफ्नो मन भगवान्को चरणमा गएर अल्झिनेछ। यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला। अर्को कुरा, हजुरले पूजा गर्दाखेरिमा हाई हाच्छिउ आउनेहरू आउनु आयो भने हजुरले ख्याल गर्नुपर्छ, नेगेटिभ इनर्जी पनि हुन सक्नेछ भन्ने कुराको पनि सङ्केत म हजुरका लागि दिनेछु। कतै नराम्रो आवाज आए जस्तो हुने, होइन, अब नराम्रो चिजहरू बजे जस्तो हुने पनि त्यो कलियुगकै सङ्केत हो, किनकि कलियुगमा हजुरका लागि नराम्रो आवाज आउन सक्छ। पूजा गरिरहेकोमा डरलाग्दो आवाजहरू आयो भने पनि हजुरका लागि पूजामा सही कनेक्सन छैन, हजुरको वास्तु मिलिरहेको छैन भन्ने कुरा हुन्छ। अर्को कुरा, भगवान्को दियो निभ्नु भनेको केही अनैतिक क्रियाकलापहरू हुँदैछ, भगवान रिसाउनु भएको छ भन्नेको सङ्केत हुन्छ। त्यसैले गर्दा दैनिक रूपमा दियो बाल्ने व्यक्तिहरूले हजुरले ख्याल गर्नुपर्छ कि आफ्नो दियोलाई कतातिर फर्काउनुपर्छ, आफ्नो दियोलाई कतातिर फर्कायो भने आफ्नो दियो ठिक हुने गर्दछ, आफ्नो जीवनशैली ठिक हुन्छ, त्यो वास्तुद्वारा पनि हामीले ख्याल गर्नुपर्छ। पितृको दियो पितृको पक्षतिर फर्काइदिनुपर्छ भने देव कार्यका लागि अब देवताहरूकोतिर फर्का। र अर्को कुरा फेरि दियोको अवस्थालाई नचिनेर कति सरे बाल्ने हो बत्ती भन्ने पनि प्रश्न आउँछ, त्यो कुरालाई पनि गुरुदेवसँग हजुरले लिएर हजुरले सोध्नुपर्छ। र यदि दियो निभ्नु भनेको अनिष्टता हो, कुनै पनि अशुभ प्रभाव हुनेछ भन्नेको सङ्केत हो। अर्को कुरा म हजुरका लागि बताउँदैछु, दियो कहिले के अधिक बोल्छ क्या, अधिक बोल्नु भनेको भगवान खुसी हुनेको सङ्केत। यदि दियो अधिक बोलिरहेको छ भने भगवान् खुसी हुँदै हुनुहुन्छ हजुरबाट, भगवान्ले हजुरलाई आशीर्वाद दिइसक्नु भएको छ, हजुरले भगवान्बाट आशीर्वाद पाइसक्नु भएको छ भन्ने कुराको सङ्केत हुन्छ।
दियो बल्नु भनेको हजुरका लागि शुभ सङ्केतको योग हो, शुभ साइतको योग हो। दियो बल्यो भने हजुरका लागि विशेष प्रकारको फल प्राप्ति हुनेछ, सुन्दर प्रकारको फल प्राप्ति हुनेछ। हजुरका लागि दियो जरुरतभन्दा धेरै बोल्छ, खुसी भएर बोल्छ भने हजुरका लागि त्यो राम्रो सङ्केत हो, हजुरबाट भगवान् खुसी हुँदै हुनुहुन्छ भन्नेको सङ्केत हो। जस्तै फुल गिर्नु, दियो अधिक बल्नु होइन, अनि फेरि आँसु आउनु आँखाबाट, यी चिजहरू भनेको पूजा गर्दाखेरिमा शुभ सङ्केतका योगहरू मानिनेछन्। शङ्ख घण्टहरू पूजा गर्दा खस्छ भने त्यो पनि अनिष्ट हुन्छ, त्यसैले गर्दा शङ्ख घण्टालाई कहिले पनि हजुरले खाली ठाउँमा नराख्नु, जस्तै कुनै पनि भाँडामा राख्नुहोला। शङ्ख घण्टालाई भुइँमा त्यत्तिकै हजुरले राख्नु मिल्दैन, यदि त्यो गर्नुभयो भने पनि हजुरको जीवनमा अलि धेरै अशुभ प्रभाव हुनेछ, हजुरका लागि दुःख कष्टहरू धेरै आइपर्न सक्नेछन्। यो कुरालाई पनि हजुरले बुझेर अगाडि बढ्दै जानुहोला। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव।